चेहरा उजालो छ र मैले काहीँ चाहिँ विपन्नता तपाईँको देखिन। यस्तो वैभवशाली सभ्यता रहेछ कि हामी कुनै पनि हतियारले त्यसलाई हाल्न सक्दैन। त्यसको निम्ति एउटै उपाय छ मेरो बुझाइमा भन्छ उसले। उसले के भन्छ भने त्यो एउटै उपाय भनेको हाम्रो शिक्षा प्रणाली लागू गर्ने, हाम्रो जनशक्ति उत्पादन गर्ने र त्यो जनशक्तिबाट उनकै सभ्यतामाथि हिट गर्ने, हान्ने र सिद्ध्याउने भन्दा अर्को गर्ने हामी गर्न सक्छौँ। अब त्यही उसको त्यही सुझाव अनुसारको डिजाइनबाट तपाईँको 1983 शिक्षा प्रणाली भन्यो विश्वभरि लाग्यो। 28 सालमा यहाँ पनि आयो नेपालमा। र त्यो शिक्षा प्रणाली अहिले कस्तो छ देखेका छौँ। नेपालको विषयमा केही पनि पढाइँदैन होइन। अहिलेको विद्यार्थीले होइन तपाईँको माथिसम्म पढेको विद्यार्थीले नेपालको भूगोल पनि थाहा छैन, नेपालको इतिहास पनि थाहा छैन, नेपालका पात्र पनि थाहा छैन, नैतिकता पनि छैन, किताबबाट सबै हटाइयो। मैले उनीहरूले मैले भने नि यो समस्या नै हाम्रो देशको समस्या हो। मैले भनिसकेँ होइन। त्यो हामीले जे अवलम्बन गरिरहेको छौँ त्यो भित्रको एउटा समस्या हो, शैक्षिक समस्या। अब मैले भन्ने चाहिँ त्यस कारणले जेनेरेसन ग्याप यति डरलाग्दो भएर आयो। मैले भने नि तपाईँको अब हामीभन्दा पछाडिको 2 पुस्ता चाहिँ पुरै चाहिँ तपाईँको गैर नेपाली भइसक्यो। अब यो 2 पुस्ता भनेपछि झन्डै चाहिँ 30-40 वर्षको यो खालीपन छ नि, यो खालीपन चाहिँ पुर्न सकेन भने यही खालीपनबाट नेपाल कतिखेर समाप्त हुने हो भन्ने खतरा आइसक्यो होइन। अब लडाइँ धेरै पेचिलो छ। अब यो सबै मोर्चामा हामी हात हाल्नुपर्छ। अब उहाँले जस्तो उठाएको एउटा प्रश्नमा मैले चाहिँ 2-3 कोणबाट मैले कुरो राख्छु। पहिलो कुरा हाम्रो के हो भन्छ भने हामी अहिले बढी चाहिँ जस्तो हाम्रो मिसन, हाम्रो रणनीति अथवा हामी जे अहिले मैले कुरो राखेँ यो अनुसारको दीर्घकालीन लडाइँलाई यो केही पनि होइन भने चाहिँ मिनिमाइज गर्नु भने हामी समाधानको छेउटुको पनि पुग्न सक्दैनौँ। यसलाई हामीले जीवन पर्यन्त अगाडि बढाउनुपर्छ। दोस्रो कुरो अब कतिपयसँग चाहिँ मिल्न सकिने आधार पनि छ र तिनी मिलनका आधार 2 थरीका छन्। अब एउटा आधार भनेको एउटा चरणको निम्ति लडाइँ नमिल्ने हो। जस्तो चरण भनेको एउटा के हुन सक्छ भन्छ भने 12 बुँदे समझदारी पछिको कोर्सको अन्त्य होइन। एउटा त्यो हुन सक्छ 12 बुँदे राजनीतिको अन्त्य यो एउटा चरण हो। भनेपछि 62 साल यता जे भयो नेपालमा यो सबै चाहिँ उल्टाउने अनि कन्टेन्ट विषयवस्तु। अब त्यहाँभित्र केही राम्रा चिज जोड्दा होला मैले त्यसलाई भन्नु खोजेको होइन। यसको सार्थत्व नेपालको निम्ति सार्थत्व होइन यो चाहिँ उल्टाउने जस्तो यो चरणको लडाइँ भयो। अब कोहीसँग कस्तो छ भन्छ भने इस्युको मात्रै हुन्छ, चरण पनि हुँदैन। जस्तो कतिपय मान्छे के भन्छ भने संविधान पनि ठिक छ, सिस्टम पनि ठिक छ होइन, संविधानमा अलिकति संशोधन गरे पुग्छ र खराब चाहिँ सत्तामा बस्ने मान्छेहरू पात्र हुनुहुन्छ। अब तिनी मान्छेले के गर्छन् भन्छ भने अस्ति चाहिँ मैले मेक्सिकोको चाहिँ यो कोरोनाको एउटा रिपोर्ट हेरेँ, सरकारले निकालेको रिपोर्ट। उसले के ल्यायो भन्छ भने कोरोनाको नाममा जति मान्छे मरे अहिले 4थो ठुलो मृत्यु हो संसारमा, 4थो देश हो। त्यसमा 70% मृत्युको कारण कोका कोला ब्यान गरेका छ मेक्सिकोमा। जहर हो त्यो। अमिताभ बच्चनको अपरेसन किन गर्यो? 10 वर्ष कोका खाएर उसको अनुहार नै सिक्यो। उसले त्यही गर्यो, त्यसको निम्ति अपरेसन। उनले हामीले पोइजन खुवाइरहेको छन् सचेत रूपमा होइन। हामी कस्तो जस्तो अहिले त कस्तो भयो भने हामी त कस्तो पुग्यौँ हुन्छ भने अब सुगर, प्रेसर र थाइरोइड भने त कमन रोग भएको होइन। यो कहीँबाट सरेको होइन, यो कहीँबाट सरेको होइन। हामी जे मार्छौँ त्यो नै विश्व हामी यो बुझिरहेका छौँ। हामी माटोलाई क्यान्सर बनाइछौँ उनका पछि लागेर। उनको युरिया र डिएपी बेच्नको निम्ति हामीले मललाई क्यान्सर बनायौँ, के अरे माटोलाई। त्यो माटोमा अहिले तपाईँहरू सबै देख्नु भएको छ, गङ्गटा हुँदैन, माछा हुँदैन, सर्प हुँदैन, भ्यागुता हुँदैन, गडेउला हुँदैन, फट्याङ्ग्रा हुँदैन। अनि त्यो धान के भन्छ विष बुझ्दैन। उनले हामीलाई त्यहाँ पुग्छ होइन। उनले आफ्नो नाफाको निम्ति, पैसा लुट्नको निम्ति हाम्रो शरीर पनि मारिरहेका छन्, हाम्रो पैसा पनि लुटिरहेका छन्, देशलाई पनि गुलाम बनाइरहेका छन्। यस्तो चक्रिएको पुग्छ हामी। त्यस कारणले गर्दाखेरि अब अलिकति चाहिँ व्यापक रूपमा चाहिँ सोच्न सुरु गरौँ भन्ने चाहिँ हाम्रो आग्रह हो। लडौँ। जस्तो चाहिँ अब यिनलाई फाल्न, यिनी अपराधीहरूलाई उल्टाउनको निम्ति जे गर्न सकिन्छ त्यसको निम्ति पनि गरौँ। तर त्यो त्यति पुग्दैन। अब अलिकति चाहिँ परसम्म सोच्न सुरु गरौँ र छलफल बहस सुरु गरौँ भन्ने हिसाबले हामीले चाहिँ पुनर्जागरण अभियान बनाएको हो। कमसेकम यो चिज लैजाउँ र अब लड्दै गएपछि त सकेला पछि होइन। हामीले सफल भएनौँ, सफल हुन सकेनौँ भने बाटो भन्यो त पछिको पुस्ता पनि लाग्छ।
अब त्यसकारणले गर्दाखेरि नेपाललाई बुझ्नको निम्ति चाहिँ अब यो सतहमा आउने जुन घटनाहरू हुन्छन्, अब के अरे चाहिँ तपाईँको विभिन्न विषय हुन्छन्, यो मात्रै पर्याप्त छैन। त्यसकारणले जस्तो भिजन भन्छ नि, एउटा के हुन्छ भने एउटा आउटलुक भन्छ अङ्ग्रेजीमा है, एउटा दृष्टिकोण भन्छ, एउटा दृष्टि भन्छ होइन। दृष्टिकोण मात्रै भएर अब पुग्दैन। दृष्टिकोण भनेको बाहिर जे देखिन्छ त्यसलाई हेर्ने हो होइन। अब नदेखिने चिज पाटो पनि हामीले हेरौँ होइन। कहाँ कहाँ हामी चाहिँ सङ्कटग्रस्त हुँदैन, त्यो नदेखिने पाटोतिर पनि हामी हेरौँ। हामीले आफ्नो भिजन बनाऊँ, हाम्रो आफ्नो स्कुल अफ थट होस् नेपाल, नेपालीहरूको निम्ति हाम्रो आफ्नो स्कुल अफ थट होस् र त्यसको आधारमा हाम्रो आफ्नो स्कुलिङ होस् होइन। हामी चाहिँ अगाडि बढ्ने हाम्रो आफ्नो स्कुलिङ हुनुपर्छ। अब यो विदेशी स्कुलिङबाट अब मुक्त हुनुपर्छ। हाम्रो लडाइँ यही अनुसारमा हामी यही बाटोमा जानुपर्छ भन्ने चाहिँ हाम्रो सोच हो। यही आधारमा अब अभियान चलाउने र अब यही मूल्यमा बिस्तारै बिस्तारै अब आवश्यक पऱ्यो भने एउटा राजनीतिक शक्ति पनि अर्गनाइज गर्दै जाने होइन। तर त्यो स्टन्डबाजी गरेर त्यो कुर्सीमा जान च्याके थाप्ने होइन, त्यो अपराध जन्य मानसिकताबाट होइन कि होइन, साँच्चै देशलाई चाहिँ पार लगाउने हिसाबबाट अब यो लडाइँ अगाडि बढाउनुपर्छ र त्यो जर्मन चाहिँ जुटाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो अभियान गरेका हौँ। र मैले अन्त्यमा यसलाई छोटोमा कोरोनालाई कहाँ जोड्छु भन्छ, मैले भने पनि यो जो सङ्कट उनीहरूका अगाडि आयो पश्चिमाहरूका विशेष गरिकन, त्यसलाई टार्नको निम्ति उनले बनाएका रणनीतिक कार्डहरूमध्ये एउटा हो कोरोना। एउटा है, मैले भने जसको एउटा पार्ट छ युद्ध, जस्तो ताइवानमा गरिरहेको छ नि, एउटा अङ्ग त्यसको युद्ध हो, रणनीति हो, अर्को अङ्ग कोरोना हो होइन, अर्को अङ्ग चाहिँ तपाईँको बजार अर्थतन्त्र हो आदि धेरै छ। अब कोरोनाका मैले 4वटा उद्देश्य देख्छु मेरो विवेकमा। एउटा त्यसको सबैभन्दा ठुलो उद्देश्य के हो भन्छ भने डिपपुलाइजेसन र जेनेरेसन ग्याप सोल्युसन। यो डरलाग्दो छ। अब सन् 2015 को अमेरिकाको एउटा टिभी टक सोमा मैले बिल गेट्सले भाषण गरेको एउटा सानो क्लिप सुने, त्यो युट्युबमै छ, म तपाईँहरूलाई पनि पठाइदिन सक्छु। उसले के भनेको छ, उनको आन्तरिक सायद कार्यक्रमलाई के भनेको छ भन्छ भने हामीले भ्याक्सिनबाट यो एसिया र अफ्रिकाको जनसङ्ख्या 10देखि 15%सम्म डिपपुलाइजेसन गर्नको निम्ति महत्त्वपूर्ण भूमिका खेलेका छौँ भन्ने बोलेको छ। डिपपुलेसन जनसङ्ख्या कन्ट्रोल गर्ने माने उनीहरूले एसिया र अफ्रिकाको जनसङ्ख्या मार्ने, जनसङ्ख्या घटाउने योजनामा भ्याक्सिन बनाइरहेका छन्। जस्तो कोरोना र एड्स जस्ता हल्लाहरू गरेर, कोरोना र एड्स जस्ता चाहिँ हल्लाहरू गरेर, जस्तो एड्स पनि नक्कली रहेछ भने पछि पुष्टि भयो र त्यो पुष्टि गर्ने वैज्ञानिकले नोबेल पुरस्कार पायो। 20औं वर्षसम्म दुनियाँ लुटेर पछाडि त्यसलाई नक्कली हो, यो एड्स एचआइभी भन्ने भाइरसबाट एड्स लाग्दैन भन्ने एउटा वैज्ञानिकले पुष्टि गरेपछि उसलाई नोबेल पुरस्कार दिन्छ। त्यो बेला पनि यही पिसिआर प्रयोग भयो। यो अहिले पिसिआर जो प्रयोग गरेको छ एड्समा पनि यही प्रयोग भयो र त्यो बेला कार्बो भुइस मरेको थिएन, जसले पिसिआर आविष्कारहरू त्यो धुरु रहेको छ। यो मेरो आविष्कारको दुरुपयोग गरे भनेर उसले भनेको छ यो भाइरस इन्फेक्सनको निम्ति बनाएको होइन, यो भाइरसको आनुवंशिकता अध्ययनको निम्ति बनाएको रिसर्च भयो होइन भन्ने उसले एउटा अन्तर्राष्ट्रिय गएको छ। त्यो त मैले फेसबुकमा पनि हालेँ, धेरै पल्ट मैले हालेँ। एउटा चाहिँ जनसङ्ख्या नियन्त्रण सुरु चाहिँ जनसङ्ख्या नियन्त्रणको 2 किसिमको छ। जनसङ्ख्या नियन्त्रण 2 किसिमको छ है होइन। एउटा चाहिँ जनसङ्ख्या घटाउने कुरा भयो त्यो, अर्को चाहिँ जनसङ्ख्या असक्षम भयो। जस्तो उसको भ्याक्सिनले के गर्यो भन्छ भने अपाङ्ग प्यारालाइसिस निकाल्ने, अर्को रोग निकाल्ने, मानसिक सुस्तता अनि मान्छेलाई चाहिँ एबनर्मल होइन। अहिले भर्खरै अफ्रिकामा अस्ति 1 महिना अगाडि मात्रै एउटा समाचार आयो, मैले फेसबुक पनि हालेँ। उसले जो पोलियो भ्याक्सिन चाहिँ बाँड्यो अफ्रिकामा, त्यसले चाहिँ पक्षाघातको महामारी ल्याएको छ। माली र चाहिँ मोजाम्बिक लगायतका 7वटा देशमा पक्षाघात प्यारालाइसिसको चाहिँ महामारी ल्याएको छ उसको भ्याक्सिनले। र इन्डियामा डक्टरहरू बोलिरहेका छन् उसको चाहिँ तपाईँको पोलियो भ्याक्सिनले 7.5 करोड इन्डियन बच्चाहरू मार्छ। 7.5 करोड इन्डियामा। उनीहरू त्यो डिजाइनमा औषधि निर्माण गरिरहेका छन् होइन। एउटा चाहिँ तपाईँको जनसङ्ख्या नियन्त्रण र जनसङ्ख्या चाहिँ असक्षम, 2टा कुरा। र दोस्रो चाहिँ जस्तो अहिलेको यो भ्याक्सिन जो बनिरहेको छ नि, यसको खतरनाक सायद पहिले पनि प्रयोग भयो भन्ने आशंका छ
होइन। तर अहिले पनि हामीलाई नि यो जुन लगायो नि पोलियो के लगाएको थियो नि बिचमा हामीले म सानै हुँदाखेरि लगाएको अनि यसैको असर त होइन जो अहिले हामीहरू एकअर्कासित सहमत नहुने भन्नु सक्छ। म भन्छु अर्को हो, त्यहीसँग सम्बन्धित यो पनि अर्को भ्याक्सिनमा एउटा चिप्स प्रयोग हुन्छ होइन। पहिले भयो भएन म भन्न सक्दिनँ, अहिले त्यो व्यवस्था गरिरहेको छ। अहिले खुल्यो त्यो एउटा चिप्स राख्छ र चाहिँ भ्याक्सिन दिन्छ। त्यो चिप्सलाई 5G प्रविधिबाट 5G प्रविधिले चाहिँ त्यसलाई चलाउँछ, ह्यान्डल कन्ट्रोल गर्छ। अनि त्यसले के गर्छ भन्छ भने त्यो चिप्सले शरीरभित्रको क्लोरिन अनि त्यसपछि के अरे क्लोरिन, त्यसपछि अरू के हाइड्रोजन अक्सिजन ब्रेनसँग सम्बन्ध छ। अब त्यो चाहिँ कन्ट्रोल गर्दो रहेछ त्यो चाहिँ चिप्सले। अनि त्यो चाहिँ तत्त्व तलमाथि पार्दा, किनभने उसको चाहिँ प्रविधिले तलमाथि पार्दैन, चिप्सले कन्ट्रोल गर्ने भएपछि अनि मान्छेलाई बौला बनाउने, शङ्का बनाउने, सुस्त मनस्थितिको बनाउने जे पनि त्यसले गर्नुहुन्छ। अब त्यो प्रयोजनबाट भ्याक्सिन बनाइरहेको छ। माने मान्छेको एउटा सूचना जस्तो चिप्स भएपछि उनको हातमा कन्ट्रोल भएपछि अब मान्छेको शरीरको सूचना सबै उनको हातमा जाने भयो र मान्छेलाई कन्ट्रोल पनि उनीहरूले गर्नु भयो। कन्ट्रोल पनि गरेर सूचना पनि सबै जाने भयो र भ्याक्सिनले त्यो चिप्सले मान्छेको डिएनए पनि परिवर्तन गर्छ भन्ने कुरो डाक्टरहरूले विज्ञहरूले भनिरहेका छन्। जस्तो तपाईँको वंशबाट तपाईँको सम्बन्ध विच्छेद हुन्छ, तपाईँ त अर्कै मान्छे र भोलि तपाईँको डिएनए टेस्ट गर्दाखेरि तपाईँको बाउमा पनि हुँदैन होइन, तपाईँ अर्कै मान्छे हुनुहुन्छ। त्यस खालको मानवीय परिवर्तन ल्याइदिने खालको एउटा प्रविधिबाट चाहिँ भ्याक्सिन बनाइरहेको छ अहिले भनेर अहिले पश्चिममा चाहिँ ठुलो चाहिँ विरोध भइरहेको छ। विरोध हुनुको कारण त्यही हो। र तेस्रो चाहिँ मैले देखेको समस्या मैले भने नि जस्तो कोरोनाको तेस्रो रणनीति यो भने उनको सङ्कट टाल्नुको निम्ति संसार लुट्ने। जस्तो मैले चाहिँ तपाईँहरूले पनि पढ्नु होला, धेरै बाहिर आइसकेको छ। यो कोरोना देखिनुभन्दा 3.5 महिना अगाडि बिल गेट्स फाउन्डेसन र उसको लगानीका दुईटा संस्थाहरू, एउटा ब्लुमबर्ग स्कुल र विश्व आर्थिक मञ्च, यो तीनटा संस्थाको बैठक बसेको छ। 4 घण्टा बैठक बसेको छ र त्यसले केही निर्णय गरेको छ। निर्णय के गरेको छ भन्छ भने त्यो कोरोना जिम्मा देख्नुभन्दा 3.5 महिना अगाडिको हो। यो 2020 को सुरुमै डिसेम्बरको अन्त्यतिर अब एउटा चीनबाट ठुलो कोरोना महामारी देखिँदैछ। अब त्यसले विश्वको 80देखि 90% जनसङ्ख्या सङ्क्रमित हुन्छ। नम्बर 3, त्यसले 65 मिलियन मानिसहरू मार्छ। 6.5 करोडको इस्टिमेट चाहिँ सुन्नुहोस् र त्यो चाहिँ न्यूनतम 18 महिना चल्छ। अनि सन् 2021 भित्र त्यसको औषधि पत्ता लाग्दैन, 2020 भित्र पहिलो वर्षभित्र त्यसको औषधि पत्ता लाग्दैन। अनि त्यसपछि अब त्यसको भ्याक्सिन दिन सुरु गरे पनि यो कम्तीमा पनि 2 वर्ष रहन्छ। अब यो सबै डिजाइन गरेका छ। अनि मुख्य यसलाई रोक्ने मुख्य मूल्य प्रस्ताव दिएको एजेन्डा लकडाउन सक्दै दिन्छ। त्यहाँनिर लकडाउन, उत्पादन कसैलाई पनि गर्न नदिने एउटा रणनीति है। उत्पादन कसैलाई पनि सबै सिधाइदिने संसार, अनि सबैलाई भिखारी बनाएर उनले ऋण लिएर चाहिँ दास बनाउने र दोस्रो के गर्ने भन्दा उनका सामान बिकाउने। अब उत्पादन बन्द भए दास भयो अनि बचेपछिको अहिले हामीसँग जे जति पैसा छ नि त्यो सबै चाहिँ तपाईँको मास्क, पिसिआर र भ्याक्सिन भनेर सबै यो डिजाइन चाहिँ कोरोना चाहिँ आएको छ। यो रुगाखोकीभन्दा बढ्दा केही पनि होइन, यो धेरैले भनिसकेका छन्, यथार्थ पनि त्यही हो। र चौथो कुरा मैले देखेको आफ्नो यो 3टा चिज गरिकन जस्तो एउटा मान्छेलाई नियन्त्रण गर्ने, अब जनसङ्ख्या नियन्त्रण, लुट, अब यो 3टा चिजबाट उनले आफ्नो पोलिटिकल सुप्रिमेसी, राजनीतिक संसार पनि अहिले छ नि जो खर्दै गएको छ नि, यसलाई चाहिँ बचाउने उनको अन्तिम रणनीति। त्यस कारणले अब यो के गर्नुहुन्छ भने मैले भने नि यो कोरोना भन्ने यो यिनको विश्वको ध्रुवीकरणसँग जोडिएको लडाइँ हो। यसैको एउटा चाहिँ तपाईँको च्याप्टर हो। यो कोरोना यसैको एउटा अङ्ग हो। अब योभन्दा बाहिर अब यही कोरोना बुझ्नु पनि त्यही भएर मैले भने नि यही कोरोना के हो भने बुझ्नुको निम्ति पनि समग्र यो विश्वको परिदृश्य के हो भन्ने कुरा नबुझिकन यही कोरोना पनि राम्रो बुझिँदैन। अब हामी न त के बुझ्छौँ भने यो संसारको यो ध्रुवीकरण, यो लडाइँ, उनको जालसाजी नबुझ्ने हो भने त यसलाई हामी त भाइरस मात्रै भन्ने होइन होइन, भाइरस भन्ने भयो, रोगहरू पनि त्यही हो। अब यो यसले चाहिँ विक्षिप्त भएर
के अरे बैंकबाट चाहिँ सम्पत्ति निलाम भएर चाहिँ मानसिक त्रासले चाहिँ 3000 भन्दा बढी मान्छे मरिसके, आत्महत्या गरिसके। हामी त्यो देख्दैनौँ। अब चाहिँ तपाईँको 500 मान्छे मरेको छ, महामारी भन्छ होइन, महामारी भन्छ। जबकि इन्डियामा हेर्नुहोस् त महिनामा 60,000 मान्छे टिबीले मर्दो रहेछ, एक महिना। प्रति महिना वर्षको चाहिँ तपाईँको 7.5 लाख मान्छे टिबीबाट मर्छ इन्डियामा होइन। कोरोनाबाट मरेको चाहिँ यो 7-8 महिनाको बिचमा मरेको 1 लाखलाई महामारी भन्छ होइन। महिनामा 60,000 टिबीबाट मर्या छ, समाचारै आउँछ। मुटुबाट चाहिँ प्रति वर्ष चाहिँ तपाईँको 5 करोड मान्छे मरिरहेको छ मुटु रोगबाट, समाचारै आउँदैन। सङ्क्रमण दर भन्नु छ भने टिबीको 13% छ, एकजनाले 13 जना सार्छ। यसले चाहिँ 0.5 जना आधा मान्छे सार्छ भनेपछि यिनीहरू यत्रो हवा अनि यत्रो पैसा लगानी गरेका छन्। म तपाईँलाई यो राज्यले पनि थाहा छ 165 करोड अरब चाहिँ खाइसक्यो पैसा, त्यो सबै यिनले खायो होइन। पिस्याएर आफै गएर पनि पैसा उसले पठाउने, माफियाले खरबौँ पैसा खान्छ, किन त्यसको 10 गुणा त लुटको योजना छ। अनि 150 अरब हो, 150 खरब त आइसक्यो र 300 अरब आउँदैछ। अरू 202 वर्षभित्र टार्गेटको विश्वास 2 वर्ष छ र वर्ल्ड ब्याङ्कको चाहिँ 5 वर्ष छ टार्गेट। अरू 2 वर्षभित्र 300 अरब पैसा चाहिँ दिनुको निम्ति कोरोना निम्ति आउँदैछ। अस्ति भर्खरै पत्रकार महासङ्घलाई 50 करोड पैसा दिएर यिनीहरूले 800 पत्रकारलाई चाहिँ यो चाहिँ आतङ्क फैलाउने ट्रेनिङ दिएका छन्, 7वटा प्रदेश भनेपछि यो डिजाइनबाट आएका छन्। तर यसको काफी भण्डाफोर भइरहेछ र संसारभित्र लडाइँ सुरु भएको छ। त हिजो जसरी लुटे नि लुटे, भ्याक्सिनको नाममा आतङ्क, जस्तो एड्स पनि त एउटा आतङ्कै रहेछ। आखिर त्यो नकली रोग हो भने त पुष्टि भयो, उनीहरूले आफै गरे। अब जस्तो इबोला भने होइन, अहिले चाहिँ इबोलामा जुन चाहिँ तपाईँको भ्याक्सिन बनायो त्यही प्रयोग गरिरहेको छ अहिले पनि होइन। त्यो रेड मेसेज के हो, त्यो इबोलाको निम्ति बनाए भ्याक्सिन चाहिँ यहाँ कोरोनामा पनि त्यही गरिरहेछ होइन। त्यो बाँकी भएको त्यो भ्याक्सिन पनि बेचिरहेछ, यसको निम्ति अर्को भ्याक्सिन पनि बनाइरहेछ। अनि चाहिँ औषधि नै बनिएको छैन, मान्छे चाहिँ तपाईँको 99% मान्छे निको भएर पनि भनिरहेछ भने अब यो सबै चक्रव्यूहमा छौँ क्या हामी। त्यसैले गर्दाखेरि अब अलिकति समग्रमा चाहिँ यो समस्यालाई बुझ्ने कोसिस गरौँ। यतिले मात्रै पुग्दैन, कमसेकम त्यो दिशातिर हामी जाउँ अब भन्ने हाम्रो आग्रह हो। अब यही चाहिँ सोचबाट चाहिँ हामी गइदियो भने हाम्रो अगाडि आउने प्रत्येक घटनाहरूको पछाडिको अन्तर्य के हो र कारण के हो भन्न बुझ्न हामीले कठिनाइ हुँदैन। किन त्यो समग्रबाट काट्यौँ भने र त्यो पार्टलाई नै समग्र बनाइदियो भने हामी फस्छौँ होइन। एउटा होलको पार्टलाई, सानो पार्टलाई त्यो होल बनाइदियो भने हामी त्यहाँ फस्ने हो। त होललाई राम्रोसँग बुझ्न सक्यौँ भने मलाई लाग्छ त्यो चाहिँ अंश के हो भन्ने कुरा प्रति हाम्रो भ्रम उत्पन्न हुँदैन, हामीलाई बुझ्न सजिलो हुन्छ। अब यो एउटा स्कुलिङ अगाडि बढाउँ र सबैतिर हामी जहाँ छौँ, चाहे दलमा छौँ चाहे चाहिँ गैर दलमा छौँ, अब यो एउटा छलफल बहस गरौँ होइन। नेपाललाई आफूलाई पनि बुझ्ने एउटा नयाँ प्रक्रियामा जाउँ, तर चाहिँ आफ्नो मौलिकताको कोर्टाको गरौँ। यो बाहिरका शक्तिहरूको आयात गरेर उनका मूल्यमान्य होला केही चिज राम्रा हो र म त्यसको निषेध गर्नु खोजेको होइन होइन। जस्तो चाहिँ अब काङ्ग्रेसले भने प्रजातान्त्रिक समाजवाद, त्यसको उत्थानको थलो भूमि जर्मनी हो होइन। कार्ल मार्क्सको थेसिसको चाहिँ तपाईँको केन्द्रबिन्दु युरोपियन समाज हो होइन, अथवा ब्रिटेन हो मुख्य गरी। होला राम्रा चिज पनि छन्, उनका भिजनमा राम्रा चिज छन्, उनका चाहिँ के अरे चाहिँ फिलोसोफीमा राम्रा चिज छन्। तर जो थट विकास हो नि त्यो उनको थट हो, त्यो हाम्रो होइन। त्यो मत आयोजित हो क्या, त्यो मत त उनको समाजलाई हेरिकन मत बन्या हो, त्यो मत चाहिँ हाम्रो देशका होइन। हामीले अलिकति चाहिँ सोच लिने हो, उनको सोच्ने तरिकामा केही राम्रो चिज छ भने हामीले त्यो तरिका लिने हो। वे अफ थिङ्किङ भन्छ नि, वे अफ थिङ्किङ चाहिँ लिन सकिन्छ राम्रो हो, तर मत लिन सकिँदैन होइन। अर्काको देशमा प्रयोग गरेका मतहरू लिन सकिँदैन, किन देश फरक हुन्छ, समाज फरक हुन्छ होइन। त्यसको समाजको चाहिँ विशेषता र प्रकृति फरक हुन्छ। त्यसैले गर्दाखेरि पोलिटिकल सिस्टम चाहिँ सबै ठाउँमा समान रूपले लागू हुन सक्दैन। सबैको आफ्नो मौलिकता हुन्छ, सबैको आफ्नो विशेषता हुन्छ। त्यस कारण हाम्रो विशेषतामा हाम्रो के हो भन्नेतिर जाउँ, त्यो बहसमा जाउँ र यो चाहिँ जन्जालबाट मुक्त हौँ भन्ने चाहिँ हाम्रो सोच हो। यसैको निम्ति हामीले देशभरि चलाएको अभियान चलाएको, एउटा डकुमेन्ट्स बनाएको छौँ सबैसँग बाहिर पनि भित्र पनि। र हाम्रो पङ्क्तिलाई हामीले 2-4 वर्षदेखि यही ढङ्गले प्रशिक्षित गरेका छौँ र हाम्रो जो पङ्क्ति छ कम्तीमा यति सबैले दिएको छ 40-50 जिल्लामा जे हामी छ। र यो दिशातिर यहाँहरू सबैको पनि अलिकति पहल होस् भन्ने चाहिँ हाम्रो आग्रह हो। मेरो पनि व्यक्तिगत सोच।